हामी आएको 4 महिना भयो है हाम्रो. सो हेलो दाजुभाइहरू, के छ खबर? तपाईँलाई शेर्पाले रोमानियाको के मन पर्छ? सो हेलो दाजुभाइहरू, के छ खबर? वेलकम टु न्यू ब्लग, वेलकम टु न्यू एपिसोड है त. अनि के छ, सन्चै हुनुहुन्छ? अनि आजको चाहिँ मेरो 6 बजीदेखि बिहान 6 बजीदेखि 2 बजेको ड्युटी पनि सकिसकेँ, अनि त्यसपछि चाहिँ म निस्किसकेँ. अनि अझै मैले चाहिँ आज दुई घन्टा एक्स्ट्रा गरेँ, किनभने अस्तिको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला, अस्ति चाहिँ म क्लिनिक गएको थिएँ. अनि त्यो क्लिनिक जाँदाखेरि चाहिँ म 3.5 घन्टा जति छिटो निस्केको थिएँ, अनि त्यही चाहिँ मैले रिकभर गर्नुपर्ने थियो, कभर गर्नुपर्ने थियो. त्यही भएर आज 1.5 घन्टा गरेँ, अनि अब चाहिँ सोमबार 1 घन्टा गर्छु, देन कम्प्लिट हुन्छ. अनि केटाहरू चाहिँ अघि गइसक्यो 2 बजे, अहिले चाहिँ 3:30 भइसक्यो, अनि म चाहिँ भर्खर निस्केँ है त. अनि अब आज चाहिँ हामी नेपालबाट आएको चाहिँ समथिङ 4 महिना भइसक्यो. अनि 4 महिनामा आज चाहिँ के कस्तो भयो त रोमानियाको बसाइ, अनि के कस्तो छ रोमानिया, राम्रो छ नराम्रो छ, अनि आज चाहिँ म सबैजनासँग रिभ्यू लिन्छु. सबैजना भन्दा नि 2-4 जनासँग हाम्रो सिफ्टमा, किनभने एउटै सिफ्टमा 40 जनै पर्दैन नि त, 12 जना जति पर्छ, 12 जनामा को कोअपरेट गर्छ होइन. उनीहरूसँग भिडियोमा जो आउनलाई मन लाग्छ उनीहरूसँग चाहिँ म रिभ्यू लिन्छु, के कस्तो छ, खाना बस्नु कस्तो रहेछ, कम्पनी कस्तो रहेछ, काम कस्तो रहेछ, अनि आउँदाखेरि जाँदाखेरि के प्रब्लम हुन्छ, के छ, कस्तो छ रोमानिया होइन. उनीहरूलाई अब जो नयाँ आउँछ उनीहरूलाई पनि हल्का हेल्प. सो त्यही भएर अब म जे मेट्रो चढ्न लागेको, मेट्रो चढेको देखाउँदिनँ, म भिडियोमा मेट्रो चढेको मात्रै आउन आँटिसक्यो होइन. त्यही भएर आज चाहिँ म मेट्रो चढेको देखाउँदिनँ, अब एकैचोटि रुममा भेट्छु है त. सो गाइज, फाइनली म चाहिँ रुम आइसकेँ, अब मारा एकछिन आराम गरेँ, अनि फेरि ब्लगको लागि स्टार्ट गरेको होइन. सो म चाहिँ रुम आइसकेँ, अनि दाइहरू पनि रुममै छ, खानासाना बनाइसक्यो उनीहरूले चाहिँ, म पनि खाना बनाउनु पर्ने. म चाहिँ उनीहरूको यसो पहिला रिभ्यू लिन्छु होइन, के कस्तो भयो त रोमानिया गएसम्मको बसाइ, 4 महिनासम्मको बसाइ, सबैजना पहिलोचोटि आएको हो नि त रोमानिया. सो के कस्तो भयो, कम्पनी के कस्तो छ, कामसाम के कस्तो छ होइन, सब थोक रिभ्यू लिने है त एकचोटि है त. सो यहाँ चाहिँ हाम्रो दुर्गा दाईहरू बस्नुहुन्छ होइन, अब 4 महिनासम्मको रोमानिया बसेको रिभ्यू मन त है, कस्तो के छ दाजु? खाना खाइसक्यो? मभन्दा छिटो आएर पुरा खाना खाइवरी शेर्पा दाई पनि पाहुना आउनुभएको रहेछ दाजु, पाहुना टिभी हेराउँदै पाहुनालाई है. अनि अनि हामी आएको 4 महिना भयो है, हामी आएको पनि 4 महिना भइसक्यो, अनि आज चाहिँ हाम्रो 4 महिनाको एक्सपिरियन्स भनौँ न, रिभ्यू रोमानियाको के कस्तो, सबैजना पहिलोचोटि हो नि त, अनि त्यही भएर रोमानियाको रिभ्यू हालिदिउँ न त आजको भिडियोमा भनेर होइन. सबैभन्दा पहिला हाम्रो यहाँ सबैभन्दा पाएको दाइ भनौँ न, हाम्रो ग्रुपमा भनौँ होइन, 40 जनामा चाहिँ सबैजना अलिकति एक्सपिरियन्स भएको, पहिला पनि अब ठाउँ पाएर साइड गइसकेको दाइको सुभन. मेरो नाम दुर्गा मल्ल, अनि हामी सेप्टेम्बर 22 आएको थियौँ है, 5 महिना, एन्ड देन 4 महिना भयो. 4 महिना के कस्तो एक्सपिरियन्स भयो त रोमानिया, कस्तो लाग्छ सबभन्दा? अनि कम्पनी कस्तो छ? कम्पनी भनेको हाम्रो मेडिसिन फ्याक्ट्री हो, अब दबाई भन्ने केही नलाइकन चाहिँ हिँड्नै सकिन्छ, जस्तो प्यान्टभित्र पनि तपाईँले ट्राउजर चाहिँ एकदमै लाउनै पर्छ, नत्र भने खुट्टा कामेर मुत्तै निस्किन्छ होइन, त्यस्तो हुन्छ. अनि हो साँच्चै होइन, अझै यसरी बाहिर निकाल्नु सकिँदैन, हाटै खिरियाउँछ. जाडो भन्दा नि जाडो भन्दा नर्मल
तपाईँसँग अनि चाहिँ जुत्ता लगाइरहेको छ तैँले भन्छ मेरो जुत्ता पटा भने अनि यहाँ हाम्रो यहाँ चाहिँ मान्छे खिम दाई हुनुहुन्छ होइन दाईको नाम चाहिँ सुबलाल सेम सेम होइन हाम्रो इस्माइल औ भन्नु न वाट्स यर नेम यता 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 क्यामरामा क्यामरामा हेर्नु पर्नु त्यो हामी चाहिँ अहिले होइन तिन ठाउँको हामी अहिले एकै ठाउँ छौँ उहाँ हुनुहुन्छ दाङबाट सुलुकुमबाट म मोरङबाट अनि तपाईँलाई शेर्पालाई रोमानियाको के मन पर्छ बिहे गर्ने बेला आउँछ दाइलाई रोमानियन केटी पुरै यसो यताउता गरेर भयो नि होइन फटाएर चाहिँ यतै ब्रान्ड त्यही त मान्छेहरू पनि धेरै नै हम्बल हुन्छ त्यस्तो केही दुःख दिने टाइपको काम गर्दैन होइन राम्रो छ घुमा अरू भिडियोहरूमा पनि तपाईँहरूले सिनहरू हेरेको होला ओभरको मैले हिजोको भिडियो ओभरको हालेको थिएँ एन्ड देन कम्पनीदेखि यहाँ रुमसम्मको भिडियोहरू पनि कति हालेको छु अनि मलहरू पनि हालेको छु एकदमै राम्रो छ अब आउनेहरूलाई होइन हामी चाहिँ अब सबैजना एउटै कम्पनीमा छौँ 40 एकदमै राम्रो छ डिसिप्लिन पनि ठिकठिकै छ होइन अब नेपालमा हुँदा 20,000 कमाउने मान्छेले यहाँनिर आएर फेरि 70,000-80,000 कमाउँदाखेरि खुसी त एकदमै लागि नै हाल्छ होइन हो कि होइन शेर्पा दाइ होइन एकदमै लाग्छ मलाई चाहिँ छैन यस्तै हो दाइ खाइहाल्छ बिस्तारै अब त्यो अहिले भर्खर 1 महिना अगाडि आएको रहेछ कि एउटा मान्छेको त्यसलाई सुरुमा पोल्यान्ड लान्छु भनेको रहेछ होइन अनि पोल्यान्ड लगेन छ इन्टरभ्यूमा क्यान्सल गर्दैछ त्यसपछि अनि 7,00,000 रुपियाँ भनेर 6,50,000 लास्टमा रोमानिया ल फाइनली रिभ्यू पनि लियो अनि के कस्तो लाग्यो तपाईँहरूलाई रिभ्यू रोमानियाको बारेमा होइन त्यो कमेन्टमा गर्नु होइन सबैजनाले अनि यस्तै छ अब अनेस्टली एकदमै अनेस्टली रिभ्यू दिएको हो यो चाहिँ सबै किनभने सँगै छौँ हामी एउटै सिफ्टमा ड्युटी जान्छौँ होइन त्यही भएर सबै कुरा चाहिँ थाहा नै छ त्यही भएर अनेस्टली रिभ्यू दिनुको दाइले एकदमै धन्यवाद छ दाइलाई ल आजको भिडियो पनि आजको ब्लग पनि यति नै है त